नमस्ते सेर्पो ब्लग 138मा जोडिनु भएका सम्पूर्ण मेरो परिवारहरूलाई र जति पनि नयाँ सब्सक्राइब जोडिँदै हुनुहुन्छ यहाँहरूलाई वेलकम छ स्वागत छ र आज पनि म यहाँहरूकै प्रश्नको उत्तर दिएर उपस्थित भएको छु कृपया यहाँहरूले भिडियोले अन्तिमसम्म हेरिदिनु होला र यहाँहरू धेरैजनाले चाहिँ सोध्नुभएको थियो जर्मनीमा वर्किङको लागि प्लस टू गर्नुपर्छ या पर्दैन र जर्मनी भाषा मात्रै पास गरेर पनि वर्किङमा एप्लाई गर्न सकिन्छ कि सकिँदैन र स्याङ्जेन भिजाको लागि स्पोन्सर लेटर नभएको खण्डमा के कस्ता डकुमेन्टहरू चाहिन्छ यसबारेमा यहाँहरूले क्वेसन गर्नुभएको थियो र यसको उत्तर म आज यहाँहरूलाई बताउन गइरहेको छु र यदि यहाँहरूले स्याङ्जेन भिजामा एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि यदि यहाँहरूसँग कुनै स्पोन्सर लेटर पठाउने आफन्तहरू अथवा कोही आफ्नो साथीहरू छैन भनेदेखि यहाँहरूले आफैले पनि आफ्नो प्रपत्तिहरू सो गरेर चाहिँ यहाँहरूले भिजा एप्लाई गर्न सक्नुहुनेछ त्यसको लागि आफ्नो अब घर अथवा जग्गा जमिनहरू आफूसँग के छ भने त्यही चाहिँ यहाँहरूले सो गर्न सक्नुहुनेछ र त्यसै गरी इन्सुरेन्स भइहाल्यो प्रपर्टी सो भइहाल्यो अनि ब्याङ्क ब्यालेन्स ब्याङ्क स्टेटमेन्ट त्यो भइहाल्यो र त्यसै गरी टिकट र त्यसै गरी यहाँले चाहिँ एउटा होटेल बुकिङ चाहिँ अनलाइन मार्फत अथवा अरू कोही साथीहरू मार्फत पनि यहाँहरूले चाहिँ त्यसरी चाहिँ गर्न सक्नुहुनेछ र यो सबै डकुमेन्ट भइसकेपछि यहाँहरूले एमबिसीमा एप्लाई गर्न सक्नुहुनेछ र त्यसपछि यहाँहरूले भिजा भनेको त्यही हो स्याङ्जेन भिजा भनेको एक महिनादेखि तपाईँ तिन महिनाको चाहिँ म्याक्सिमम् तिन महिना त्योभन्दा बढी यहाँहरूले पाउनुहुन्न र यो तिन महिनाको अवधिभित्र यहाँहरू पुनः यहाँ भिजिट गरेर चाहिँ फेरि आफ्नो देश फर्किनुपर्ने हुन्छ र यदि कारणवश त्यही हो बाध्यताले यहाँ कुनै कारणवश यताउता बस्नुपर्ने भएको खण्डमा चाहिँ र अलिकति यहाँहरूले फेरि पनि भिजा थप्न सक्नुहुन्छ र अवधि भनेको त्यही तिन महिना प्लस थप्न सक्नुहुन्छ र त्यसपछि फेरि आफ्नो देश फर्किनु पर्ने हुन्छ र यो स्याङ्जेन भिजाले चाहिँ यहाँ काम गर्न मिल्दैन यहाँ तपाईँले काम गर्ने इजाजत चाहिँ लिनुपर्ने हुन्छ र यो स्याङ्जेन भिजामा चाहिँ यो इजाजत यहाँ दिन्न र यसको लागि यहाँ काम गर्नुको लागि चाहिँ यहाँहरूले वर्किङ भिजा नै एप्लाई गर्नुपर्ने हुन्छ र वर्किङ भिजा यहाँहरूले प्लस टू नगरे पनि जर्मनी भाषा पास गरेर चाहिँ वर्किङ भिजा एप्लाई गर्न सक्नुहुन्छ र यहाँहरूले सकेसम्म A1, A2 पास गर्नुभयो भने धेरै राम्रो हुन्छ किनभने यहाँ काममा चाहिँ अब जर्मनी भाषाको चाहिँ एकदम महत्त्व छ यहीँको भाषालाई चाहिँ प्राथमिकता दिन्छ र अङ्ग्रेजी बोल्नु त बोल्छ तर पनि थोरै मात्रामा चाहिँ बोल्ने र बढी चाहिँ आफ्नै देशको भाषालाई चाहिँ प्राथमिकता दिन्छ र त्यसैले चाहिँ यहाँहरूले भाषा पढेर चाहिँ एप्लाई गर्नुभयो भने 100% यहाँहरूलाई चाहिँ एकदम सजिलो कुरा गर्नु पर्दाखेरि यहाँहरूले काम जति पनि पाउन सक्नुहुन्छ र गर्न सक्नुहुन्छ र यहाँ लिगली तरिकाले चाहिँ प्रोसेस चलाएर चाहिँ आउनुभयो भने धेरै नै राम्रो हुनेछ र यहाँ कतिपय मान्छेहरू अरू ठाउँमा चाहिँ कम्पनीमा स्यालेरी नदिएर अथवा भनेको ड्युटीभन्दा पनि धेरै आवर ड्युटी खट्नु परेर र अरू कन्ट्रीबाट चाहिँ भागेर कम्पनीबाट भागेर चाहिँ आउनेको सङ्ख्या पनि यहाँ धेरै मात्रामा छन् र यो चाहिँ अब इलिगली तरिकाले आउँदाखेरि चाहिँ यहाँ अलिकति गाह्रो हुन्छ र काम पाउन पनि अलि मुस्किलै हुन्छ कागजपत्र मिलाउनु पर्ने हुन्छ धेरै जनजटिलोहरू चाहिँ यहाँहरूले भ्याउनु पर्ने हुन्छ र त्यसैले लिगली तरिकाले चाहिँ आउनुभयो भने चाहिँ यहाँहरूले एकदमै सहज हुन्छ र भाषा चाहिँ इम्पोर्टेन्ट छ र भाषा यहाँहरूले चाहिँ पढ्नु नै पर्ने हुन्छ भन्दै र आजको भिडियो मैले यति नै गरेँ र फेरि पनि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूलाई थप जानकारी म गराउनेछु आजको लागि यति नै धन्यवाद।